हेलो एभ्रिवान, सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म हजुरलाई नेप्से र अरू 2-3 वटा स्टकहरूको बारेमा टेक्निकल एनालाइसिसको नलेज दिन गइरहेको छु। र यो चाहिँ एउटा एजुकेसन पर्पजको लागि बनाइएको भिडियो। यसको आधारमा चाहिँ डाइरेक्ट बाई सेल चाहिँ नगर्नु होला भन्न चाहे म। र यहाँनिर चाहिँ हामीसँग नेप्सेको इन्डेक्स रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। जब यहाँबाट चाहिँ एउटा भनौँ न बुली सिङ्गल पिङ क्यान्डल बलिसकेपछि यसलाई चाहिँ ब्रेकआउट दिन सक्छ कि भन्ने एउटा चाहिँ पारमा एउटा चाहिँ बिग मुभ आउन सक्छ कि भन्ने चाहिँ जुन आश थियो होइन, त्यो चाहिँ यहाँबाट आएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब के भन्न सकिन्छ भने अबको माइनर रेसिस्टेन्टको रूपमा चाहिँ यो लाइनले चाहिँ काम गरिरहेको छ। र जबसम्म चाहिँ यो लाइनमा कम्प्लिटली डिपेन्ड हुन आउँदैन यो सपोर्ट लाइनमा चाहिँ, तबसम्म हामीले के गर्न सकिँदैन त भन्दाखेरि चाहिँ अब ट्रेडको लागि अथवा नेप्सेमा चाहिँ एउटा बिग मुभ आउँछ भनेर चाहिँ भन्न सकिँदैन है त। अनि चाहिँ त्यसै गरेर अब यहाँनिर देख्न सक्नुहुन्छ अहिले आज चाहिँ कन्टिन्युस रूपमा भोल्युम पनि त्यति नआए पनि मार्केटमा चाहिँ के भइरहेको छ त, सप्लाई चाहिँ आएको छ होइन। अब यो सप्लाई कहाँ गएर रोकिन्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली कसैलाई पनि थाहा हुँदैन। र यहाँबाट एउटा अर्को कुरा चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ मार्केटले चाहिँ त्यति धेरै स्ट्रेन्थ चाहिँ लुज गरेको चाहिँ छैन अझै पनि होइन। पहिला यो लेभलमा जति लुज गरेको त्यो यो लेभलमा चाहिँ तपाईँको लगभग 2200 पुग्दाखेरि चाहिँ जति स्ट्रेन्थ चाहिँ लुज गरेको थियो त्यति लुज चाहिँ गरेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब बााउन्स ब्याक हुने सम्भावना नि छ कि जस्तो चाहिँ छिट्टै चाहिँ बााउन्स ब्याक हुन्छ होला यो भन्ने चाहिँ सम्भावना छ। तर मेरो अनुमान चाहिँ कतिमा छ भन्दाखेरि यो 1800 देखि 1900 को जुन यो सपोर्ट एरिया छ त्यतिखेर चाहिँ मार्केट चाहिँ के गर्न सक्छ त, र यो 1900 को सपोर्ट जोनतिरबाट चाहिँ मेबी अब एउटा चाहिँ सानो स्विङ चाहिँ देख्न सकिन्छ। यहाँनिर जस्तो स्विङ देखिएको थियो हामीले त्यसै हिसाबको चाहिँ स्विङ चाहिँ देख्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा सम्भावना अथवा मेरो एउटा चाहिँ आफ्नो व्यक्तिगत एनालाइसिस रहेको छ। यो यहाँनिर जस्तो हामीले स्विङ देखेका थियौँ सेम त्यस्तै प्याटर्नको चाहिँ एउटा स्विङ चाहिँ देख्न सकिन्छ भन्ने चाहिँ एउटा हाम्रो के रहेको छ, बुझाइरहेको छ है त। त्यो कारणले गर्दाखेरि नेप्सेमा आज पनि के भएको छ त भन्दाखेरि फलाएको छ र नेप्सेको भोल्युम देख्न सक्नुहुन्छ। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा एकदम कम भोल्युम नै के भएको छ, कारोबार चाहिँ भयो, कारोबार पनि भएको थियो। तर आज मैले एउटा हिमालयन पावर पार्टनर लिमिटेड भनेर हाइड्रो पावरलाई लिएको छु। र यसलाई मैले किन लिएको छु भन्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ यो जुन सपोर्ट लाइन थियो यो यसमा चाहिँ टच नभइकन यहाँबाट के भयो त भन्दाखेरि बाइङ प्रेसर चाहिँ क्रिएट भयो। यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै चाहिँ डिमान्ड भएको छ। यो जुन लाइन छ यसले चाहिँ के जनाउँछ भन्दाखेरि डिमान्ड आयो, यो चाहिँ बाइङ प्रेसर जनाउँछ, यो तलको यसले चाहिँ बाइङ प्रेसर जनाउँछ। त्यो कारणले गर्दाखेरि यो रेड लाइनको जुन क्यान्डल देखिए पनि मार्केटमा के भएको छ यहाँनिर चाहिँ एउटा बाइङ मुभमेन्ट बाइङ प्रेसर चाहिँ देखिएको छ र आज पनि देख्न सक्नुहुन्छ बाइङ प्रेसर देखिएको छ। तर आजको क्यान्डलमा चाहिँ त्यति धेरै एभरेज भोल्युममा बाइङ देखिए पनि जुन यो क्यान्डलमा बाइङ देखिएको थियो त्यति धेरै चाहिँ बाइङ देखिएको छैन। यसबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर स्मार्ट मनी चाहिँ मेबी प्रवेश गरेको हो कि होइन, ठुला इन्भेस्टरले चाहिँ पैसा हालेको हो कि जस्तो चाहिँ एउटा फिल चाहिँ हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब इफ त्यस्तो हो भने चाहिँ यसलाई ब्रेकआउट दिन्छ मार्केटले अवश्य पनि। यो जुन यो 377 को जुन यो रेजिस्टेन्स लाइन छ यसलाई चाहिँ मार्केटले ब्रेकआउट दिन चाहिँ सक्छ है त। त्यो कारणले गर्दाखेरि यदि चाहिँ यसलाई ब्रेकआउट दिँदै एउटा क्यान्डल यहाँनिर बन्छ भने हामीले चाहिँ एउटा सर्ट टर्मको लागि ट्रेड लिन चाहिँ सक्छौँ। मेबी चाहिँ अब यो यहाँबाट चाहिँ ब्रेकआउट चाहिँ दिन सक्दिन होला जस्तो पनि लाग्छ, किनभने नेप्से चाहिँ तपाईँको डाउन ट्रेन्डमा छ। अहिले नेप्से चाहिँ सपोर्ट खोजिरहेको बेलामा अब यसले चाहिँ यहीँबाट चाहिँ मुभमेन्ट हुनसक्छ यो, किनभने तपाईँको 9 जुनमा बनेको हो र त्यो कारणले गर्दाखेरि अब भोलि बन्ने क्यान्डलमा चाहिँ एउटा एक्जिट पनि देख्न सकिन्छ, सेलिङ प्रेसर पनि आउन सक्छ एचपिपीमा भन्ने चाहिँ एउटा अनुमान अथवा एनालाइसिस रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ लेट्स सी होइन के हुनसक्छ मार्केटमा। र अब चाहिँ एउटा हामीले यहाँनिर एउटा चाहिँ ट्रेन्ड लाइन चाहिँ ड्र गरौँ। यहाँबाट ट्रेन्ड लाइन ड्र गरिसकेपछि चाहिँ त्यहाँबाट यसले के जनाउँछ भन्दाखेरि चाहिँ रेजिस्टेन्स एरिया चाहिँ कहाँ कहाँ छ भनेर चाहिँ मार्केटको त्यो चाहिँ जनाउने गर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मार्केटको रेजिस्टेन्स एरिया भनेको लगभग यो 390 तिर रहेको छ। त्यो कारणले गर्दाखेरि अझै एउटा क्यान्डल चाहिँ यो लेभलमा पुगिसकेपछि एउटा के आउन सक्छ त भन्दाखेरि मार्केटमा यो लेभलमा पुगिसकेपछि बल्ल सप्लाई चाहिँ आउन सक्छ है त। यसलाई चाहिँ मैले तल पनि यसरी चाहिँ बन्दी पराएँ भने चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि कहाँबाट चाहिँ डिमान्ड सुरु भएको छ त्यसलाई पनि यसले के गर्छ, जस्टिफाई गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ बाइङको कुनै सिनारियो नभए तापनि यहाँनिर चाहिँ होइन, तर हामीले चाहिँ यसलाई वाचआउटको रूपमा चाहिँ राख्न सकिन्छ। इफ यहाँबाट सप्लाई आयो भने यो लेभलमा त फेरि पुग्छ मार्केट, त्यसरी हामीले चाहिँ अप ट्रेन्डको लागि एउटा बाइङ पोजिसन बन्न सकिन्छ।
र अब आरएससीबाट चाहिँ कुरा गर्दाखेरि आरएससीले डाइरेक्ट ब्रेकआउट दिएको छ 40 को लेभललाई। त्यो कारणले गर्दाखेरि यसले चाहिँ यो जुन प्राइस एक्सन छ यसलाई चाहिँ डाइरेक्ट फलो चाहिँ गरिरहेको छ प्राइसलाई चाहिँ आरएससीले चाहिँ हैन। र हामीले चाहिँ अहिले यो पिभट पोइन्टबाट चाहिँ हामीले कुरा गर्यौं भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ मार्केट चाहिँ यो पिभट पोइन्टको जुन पिभट लाइन छ यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ एक्ट गरेको छ र यो सपोर्ट 1 बाट चाहिँ मार्केटले सपोर्ट लिएर त्यो लेभलसम्म चाहिँ पुगेको छ। अब हेरौँ यसलाई ब्रेकआउट दिँदाखेरि बित्तिकै यहाँनिर चाहिँ अर्को एउटा रेजिस्टेन्स लाइन चाहिँ अलरेडी बसिसकेको छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ टोटल्ली चाहिँ ब्रेकआउट दिन सक्ला जस्तो चाहिँ मलाई लागेको छैन। अब हेरौँ हैन कसरी चाहिँ मार्केटले रियाक्ट गर्छ। अब यो हिमालय पावर पार्टनरको चाहिँ यति नै भयो। र भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक चाहिँ अवश्य गर्नु होला हैन। र हामीसँग अर्को छ पोखरा फाइनान्सको। पोखरा फाइनान्सलाई चाहिँ मैले हिजो पनि एनालाइसिस गरेको थिएँ र यहाँनिर आज चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा बियरिश टाइपको चाहिँ क्यान्डल चाहिँ बनेको छ हैन। मार्केटले यो सपोर्टलाई चाहिँ त्यति इजिली चाहिँ सपोर्ट जोनलाई चाहिँ त्यति इजिली चाहिँ तोड्न सक्दैन जस्तो चाहिँ मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो लिएको स्टकलाई चाहिँ हैन। इफ यहाँबाट चाहिँ एउटा माथितिर अप्पर मुभ चाहिँ आउन सक्छ, यहाँबाट मार्केटले कन्सोलिडेसन गरिसकेपछि यो लेभलमा मार्केट कन्सोलिडेसन गरेपछि एउटा चाहिँ अप्पर मुभ चाहिँ यसरी देख्न सकिन्छ होला। पहिला सुरु यसमा यो सपोर्ट जोन छ, यो सपोर्ट जोनमा चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ पहिला हामीले त्यसलाई हेरौँ हैन। त्यसपछि चाहिँ हामीले फर्दर हाम्रो चाहिँ अब ट्रेड लिने नलिने भन्ने कुरा त्यसले जनाउँछ है त। र पिभट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ हिजो जसरी भनेको थियो त्यही लेभलमा छ र मार्केटले जबसम्म यो सपोर्ट 1 सम्म आउँदैन यसलाई ब्रेकडाउन गरेर तबसम्म चाहिँ हामीले यसलाई हेरेर मात्र बस्ने हो र यहाँ चाहिँ ट्रेड लिन चाहिँ उचित हुँदैन है त। ल आजको भिडियोमा चाहिँ यति नै। र भिडियो कस्तो लाग्यो हैन, आज एकदम सर्ट एनालाइसिस थियो। मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर चाहिँ गर्नु होला। हस्त धन्यवाद।